डज एनइबी मार्कसिट म्याटर इन नेपाल? यस गाइज, हामीहरूले कतिपय सिचुएसनमा फेसबुकको मिममा होस् अथवा आफ्नो एकदमै मिल्ने साथीले भनिरहेको सुन्छौँ कि अ सिट अफ पेपर क्यानट डिसाइड माई फ्युचर, अथवा मेरो मार्कसिटले म भविष्यमा के गर्छु भनेर डिसाइड गर्न सक्दैन भनेर हामीहरूले धेरै ठाउँमा सुनिरहेको हुन्छौँ कतिपय सिचुएसन्सहरूमा। भने आजकै भिडियोमा चाहिँ म तपाईँलाई एक्चुअलमा यस्तो यस्तो फ्याक्ट्सहरू भन्नेवाला छु जसले चाहिँ तपाईँको यो क्वेसनको आन्सर गर्छ कि वेदर एनइबीको मार्कसिट चाहिँ नेपालमा म्याटर गर्छ कि गर्दैन तपाईँको भविष्यमा गएर। सो आजकै भिडियोमा चाहिँ हामीहरू बेसिकली कुरा गर्नेवाला चाहिँ तपाईँको एसईको मार्कसिटको इम्पोर्टेन्स र त्यसपछि चाहिँ तपाईँको प्लस टूको मार्कसिटको इम्पोर्टेन्सको बारेमा। सो अब ढिला नगरिकन सिधै पोइन्टमा जम्प गरि नै हाल्यौँ हामीहरू। फर दोज अफ यु हु आर न्यू इन दिस च्यानल, हामीहरूले एसईको स्टुडेन्ट्सहरूको लागि अब आउने 2079को एक्जामिनेसनको बारेमा धेरै नै भिडियोजहरू अलरेडी बनाएर हालिसकेका छौँ, तपाईँले त्यो गरेर चेक गर्न सक्नुहुन्छ। एन्ड फर एनइबी स्टुडेन्ट्सहरूलाई पनि हामीहरूले डिफ्रेन्ट टाइपको भाइबर कम्युनिटिजहरू क्रिएट गरेको छौँ एन्ड देन त्यसमाथि हामीहरूले नोटहरू सेयरिङ यताउति गरिरहेका हुन्छौँ। सो अब ढिला नगरिकन हामीहरू हाम्रो भिडियोको मेन पोइन्टमा जम्प गरि नै हालौँ। सो एसईको मार्कसिट चाहिँ केमा इम्पोर्टेन्ट हुन्छ त? यदि तपाईँ प्लस टू स्टुडेन्ट हुनुहुन्छ भनेदेखि तपाईँ सिधै भिडियोको नेक्स्ट पार्टमा जम्प गरेर हेर्न सक्नुहुन्छ तपाईँको प्लस टूको मार्कसिटको इम्पोर्टेन्स। भने यो पार्ट चाहिँ एसई स्टुडेन्ट्सहरूले कम्पलसरी रूपमा हेर्नु होला। सो यस गाइज, एसईको मार्कसिट केमा इम्पोर्टेन्स छ त? तपाईँहरूको टिचर्सहरूले त तपाईँले स्कुलमा तर्साइदिनु भएको छ नि कि एसई भनेको लाइफमा एकचोटि आउने एक्जामिनेसन हो, त्यसपछि यसलाई राम्रो गर हो, त्यसपछि एसई बिग्रियो भनेदेखि तिमीहरूको भविष्य खराब हुन्छ यताउति भनेर भन्नुहुन्थ्यो नि। सो यो चाहिँ भेरिफाइड हो कि होइन कि टिचर्सहरूले यतिकै तपाईँलाई तर्साउनुको लागि मात्र भन्नुभएको हो? यसको बारेमा हामीहरू एकचोटि राम्ररी कुरा गरौँ। सो हेर्नुहोस् है त, मेरो एक्सपिरियन्समा अथवा मैले अहिलेसम्म जे जस्तो बुझेको छु एन्ड देन नेपालमा एसईको मार्कसिटको इम्पोर्टेन्सकै कुरा गर्ने हो भनेदेखि चाहिँ तपाईँको एसईको मार्कसिटको मेजर रोल तपाईँको लाइफमा भनेको चाहिँ तपाईँले जब आफ्नो एसई क्लियर गर्नुहुन्छ त्यसपछि तपाईँले आफ्नो इन्ट्रेस्ट लागेको स्ट्रिममा घुस्नको लागि चाहिँ हेल्प गर्छ एसईको मार्कसिटले। यस गाइज, यो बाहेक अरू एसईको मार्कसिटको कुनै पनि भ्यालु छैन तपाईँको लाइफमा। सो फर इक्जाम्पल मैले यसबाट चाहिँ के भन्न खोजिरहेको छु भन्दै, लेट अस सपोज तपाईँ अहिले एसईमा गर्न एसईको एक्जामिनेसन दिन गइरहनु भएको छ, अनि त्यसपछि तपाईँको हुनसक्छ एसई पछि अब प्लस टू लेभलमा चाहिँ साइन्स, म्यानेजमेन्ट अथवा ह्युम्यानिटिज, ल यस्तो केही सब्जेक्टहरू पढ्नको लागि इन्ट्रेस्ट छ। सो यस्तो सब्जेक्ट्सहरू पढ्नको लागि चाहिँ सर्टेन क्राइटेरियाजहरू हुन्छ, अथवा चाहिँ सर्टेन जिपिए ल्याएको स्टुडेन्टहरूले मात्र यस्तो कुनै सब्जेक्ट्सहरू चाहिँ चुज गरेर पढ्न पाउने भन्ने क्राइटेरिया हुन्छ नि। हो यस गाइज, यही क्राइटेरिया मिट गर्नको लागि चाहिँ तपाईँले अहिले एसईमा जिपिए आफूलाई चित्त बुझ्दो अथवा राम्रो ल्याउनु पर्नेको लागि चाहिँ कम्पल्सन छ। यो बाहेक अब तपाईँको एसईको मार्कसिट भनेको चाहिँ तपाईँको एउटा प्रुफ मात्र हो कि तपाईँले स्कुल पढ्नु भएको छ भनेर। फर इक्जाम्पल जसरी अहिले तपाईँको बर्थ सर्टिफिकेट चाहिँ तपाईँ यो संसारमा जन्मिनु भयो भन्ने प्रुफ हो नि, त्यसरी नै तपाईँको एसई मार्कसिट भनेको चाहिँ यो विद्यार्थीले स्कुल चाहिँ पढेको छ है भन्ने टाइपको प्रुफ हो। यो बर्थ डेट भेरिफाई गर्नु बाहेक र तपाईँको स्कुल पढेको नपढेको प्रुफको बाहेक तपाईँको एसईको मार्कसिट चाहिँ तपाईँको भविष्यमा गएर केही पनि काम चाहिँ लाग्दैन। यस अभियसली अब बागबजारमा तपाईँ हिँड्नुहुन्छ भनेदेखि अब यस्तो 13 कर्मचारीको आवश्यकता भन्ने टाइपको जागिरको लागि पनि तपाईँको एसईको मार्कसिट चाहिन्छ। सो जोक्स अपार्ट एनिवेज, सो एसईको मार्कसिटको तपाईँको लाइफमा भ्यालुको बारेमा त हामीहरूले कुरा गरौँ। सो अब तपाईँले यति बुझिसकेपछि जब बर्थ डेट भेरिफाई गर्न त चाहिने रहेछ, अथवा चाहिँ जब प्लस टूमा स्ट्रिम घुस्नको लागि त चाहिने रहेछ, किन धेरै राम्रो पर्फर्म गर्नु पऱ्यो र ठिकै मार्क्स ल्याउँछु, एभरेज मार्क्स ल्याउँछु, त्यसपछि कुनै राम्रो प्लस टू कलेजमा जोइन हुन्छु भन्ने तपाईँको चाहिँ थिङ्किङ मेकानिजम छ भनेदेखि चाहिँ अब राम्ररी मार्कसिटमा मार्क्स ल्याउने कि नल्याउने यसको बारेमा पनि हामीहरू भिडियोको लास्टमा कुरा गर्नेवाला छौँ, तपाईँहरू एन्ड देन प्लस टूको स्टुडेन्ट्सहरूलाई पनि इन्क्लुड गर्ने हिसाबमा। सो अब हामीहरू कुरा गरौँ तपाईँको प्लस टूको मार्कसिटको चाहिँ कतिको इम्पोर्टेन्स छ त नेपालमा। ओके, ठिक छ। र मेरो र म जस्तै अरू ब्याचलर लेभलमा पढ्ने स्टुडेन्ट्सहरू अथवा तपाईँको सिनियर्सहरूसँग यदि तपाईँले बुझ्नुहुन्छ भनेदेखि चाहिँ एभ्रीबडी अथवा चाहिँ आउट अफ 199 पिपल आर गोइङ टु टेल यु द्याट तपाईँको एसई भन्दा प्लस टूको मार्कसिट चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ तपाईँको लाइफमा। किन भन्दाखेरि यसको मेन रिजन भनेको चाहिँ हेर्नुहोस्, तपाईँको ब्याचलरको पढाइले अथवा ब्याचलरमा जुन कोर्स गर्नुहुन्छ तपाईँको त्यो कोर्स भनेको चाहिँ तपाईँको पछि गएर प्रोफेसन लाइफसँग एकदमै रिलेटेड छ। अनि ब्याचलरमा तपाईँले राम्रो कोर्स पढ्नको लागि चाहिँ तपाईँको प्लस टूको मार्कसिटको चाहिँ यता के रोल हुन्छ भनेदेखि चाहिँ तपाईँकोले चाहिँ राम्रो मार्किङ अथवा चाहिँ राम्रो जिपिए आएको छ भनेदेखि त्यही बेसिसमा अब कुनै कलेजेसहरूले चाहिँ स्टुडेन्टहरूलाई छिराउने गर्छन् अथवा एडमिसन लिने गर्छन्। ठिक छ, मैले भनेको कुरा बुझिरहनु भएको छ नि। अब फेरि यो स्ट्रिम वाइज चाहिँ फेरि फरक हुनसक्छ। ठिक छ, फर इक्जाम्पल साइन्स स्ट्रिमको स्टुडेन्ट्सहरूको बारेमा कुरा गर्ने हो भनेदेखि अब इन्जिनियरिङ त्यसपछि एमबिबिएस, यसमा चाहिँ अब स्टुडेन्ट्सहरूलाई इन्टेक गर्ने छुट्टै प्रक्रिया हुन्छ भने अब म्यानेजमेन्ट स्टुडेन्ट्सहरूको बारेमा कुरा गर्ने हो भनेदेखि बिबिए त्यसपछि राम्रो कलेजहरूमा अरू डिफ्रेन्ट कोर्सेसहरू गर्नुको लागि पनि अब मार्कसिटको त्यही अनुसार
अनुसारको इम्पोर्टेन्स हुन्छ भने ह्युम्यानिटिज आर्ट्स सिमिलरली यसरी ल होइन अरू सब्जेक्ट्सहरूको लागि पनि छुट्टै छुट्टै रिक्वायरमेन्ट्सहरू चाहिँ हुन्छ। तर सबै जुनसुकै स्ट्रिमको बारेमा पनि यदि तपाईँ मलाई सोध्नुहुन्छ अथवा अरू कसैले सोध्नुहुन्छ भनेदेखि चाहिँ मार्कसिटको चाहिँ केही न केही रोल हुन्छ। तपाईँले 12मा अथवाले चाहिँ एभरेज ग्रेड पोइन्ट सिजिपी कति ल्याउनु भयो क्लास 12मा त्यसको चाहिँ एकदमै भ्यालु हुन्छ। तपाईँको ब्याचलरमा तपाईँले कुन कोर्स गर्नुहुन्छ अथवाले चाहिँ राम्रो कलेज पाउन नपाउन पनि तपाईँको मार्कसिटले चाहिँ धेरै नै भ्यालु गर्छ। र यार नेपाल जस्तो देशको स्टुडेन्ट भइसकेपछि तपाईँहरूले मार्कसिटको एउटा भुल्नै नहुने मेन एडभान्टेज चाहिँ के हो भनेदेखि तपाईँको चाहे एसईको मार्कसिट होस् अथवा चाहे तपाईँको +2को मार्कसिट होस्, तपाईँको यो दुवै मार्कसिटमा यदि राम्रो जिपे छ भनेदेखि तपाईँले स्कलरसिप पाउनको लागि चाहिँ निकै नै हेल्प हुन्छ। ठिक छ, तपाईँको एसईमा चाहिँ बबाल होइन 3.89 अथवा 4 नै जिपे छ भनेदेखि मेरो पालिमा त इभन कति साथीहरूले त यस्तै राम्रो जिपेको कारणले 1-2 वर्ष अथवा 2 वर्ष नै लगभग मन्थली फी नै नतिरिकन कलेजबाट पास आउट भयो कि, मतलब +2 कलेजबाट। एन्ड देन +2को ट्रान्सक्रिप्टमा यदि तपाईँको राम्रो जिपे छ भनेदेखि अब हुनसक्छ डिफ्रेन्ट टाइपको कलेजेसहरूमा चाहिँ तपाईँले प्रायोरिटी दिन सकिन्छ, स्कलरसिपदेखि लिएर तपाईँको सिट पाउनुदेखि लिएर अन्य कुराहरूमा। अनि अब हेर्नुहोस् है त, ब्याचलरमा चाहिँ फेरि तपाईँले राम्रो कलेज पाउनुको लागि चाहिँ निकै नै इम्पोर्टेन्ट छ। किन भनेदेखि 4 वर्ष 5 वर्ष तपाईँले ब्याचलर गर्नुहुन्छ, डिग्री पनि पाउनुहुन्छ, तर त्यो डिग्री चाहिँ तपाईँले कुन कस्तो खालको कलेजबाट पाउनुहुन्छ यसमा चाहिँ निकै नै म्याटर गर्छ। ठिक छ, पछि अब गरले चाहिँ तपाईँ ब्याचलर गरेर एब्रोड जान ट्राई गर्नुहुन्छ अथवाले चाहिँ पछि ब्याचलर गरेर कुनै राम्रो एकदम वेल सेटल ठाउँमा जब एप्लाई गर्न कोसिस गर्नुहुन्छ, यसका यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँको ब्याचलर डिग्री त्यसपछि ब्याचलर डिग्री चाहिँ कुन कलेजबाट गर्नुभएको छ भन्ने कुरा चाहिँ निकै नै म्याटर गर्छ। त्यही भएर ब्याचलरमा राम्रो कलेज पाउनु चाहिँ निकै नै इम्पोर्टेन्ट छ। र राम्रो कलेज पाउनको लागि चाहिँ तपाईँको सिजिपिएले चाहिँ सर्टेन एस्पेक्टमा चाहिँ रोल खेलिरहेको हुन्छ। त्यही भएर 12को मार्कसिटमा चाहिँ तपाईँले निकै नै राम्रो जिपिए ल्याउनको लागि चाहिँ अलिकति मेहनत चाहिँ गर्नु नै पर्छ। सो अब कुरा गरौँ है त, अब मार्कसिट क्यानट डिसाइड माई फ्युचर, अब मार्कसिट इज जस्ट अ सिट अफ पेपर, यस्तो खालको थिङ्किङ मेकानिजमलाई चाहिँ तपाईँले त्यागिदिनुहोस्। किन भनेदेखि अब यही सोचेर हिँड्ने हो भनेदेखि होइन सिट अफ पेपर क्यान डिसाइड माई फ्युचर भनेर नै हिँड्ने हो भनेदेखि चाहिँ किन यो लेभलको कम्पिटिसन छ त स्कुल कलेजेसहरूमा होइन, किन विद्यार्थीहरू चाहिँ एकले अर्कालाई पछाडेर इन्ट्रान्स एक्जामिनेसनदेखि लिएर इभन क्लासको टर्मिनल एक्जामिनेसनहरूमा पनि एकले अर्कालाई पछाडेर अगाडि बढ्न कोसिस गरिरहन्छन् त। यस गाइज कम्पिटिसनको जमाना छ र कम्पिटिसनमा चाहिँ तपाईँ अब भनौँ न यस्तै मिमहरू हेर्दै त्यसपछि अबले चाहिँ अरू साथीहरू अथवाले चाहिँ गफाडीहरूले दोचारेको गफमा विश्वास गर्दै हिँड्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको लाइफ नै मिम हुन जान्छ। ठिक छ, त्यही भएर एक्जाम चाहिँ केही पनि इम्पोर्टेन्ट होइन, यताउति भन्दा पनि तपाईँले चाहिँ आफ्नो म्याक्सिमम पोटेन्सियल जुन छ त्यो लेभलमा चाहिँ एक्जामिनेसनमा पर्फर्म गर्नुहोस् र जिपे जतिसुकै आओस् त्यो चाहिँ बरु म्याटर गर्दैन। ठिक छ, आफ्नो तपाईँले म्याक्सिमम दिनुभएको छ, म्याक्सिमम पोटेन्सियलमा पर्फर्म गर्नुभएको छ एक्जामिनेसनमा र जिपे चाहिँ अबले चाहिँ एभरेज अथवा एभरेजभन्दा अलिकति कम आएछ भनेदेखि त्यसमा चाहिँ तपाईँको केही पनि गल्ती छैन। तर तपाईँको पर्फर्मेन्सको लेभल अथवा चाहिँ तपाईँको क्यापासिटी चाहिँ एकदमै धेरै छ, तर त्यही पनि तपाईँले सानो कुराको कारणले नेग्लिजेन्स गरेर तपाईँको जिपे कम आयो भनेदेखि चाहिँ त्यो पछि गएर तपाईँको लागि नै घाटा हुने हो। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा मलाई कमेन्ट गरेर भन्नु होला। भिडियो मन पऱ्यो भनेदेखि भिडियोलाई लाइक पनि गर्नु होला, सेयर पनि गर्नु होला र च्यानलमा नयाँ हुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नु होला। 50,000 सब्सक्राइबरको एकदमै नजिक छौँ हामीहरू। ठिकै छ, 50,000 नै पुगौँला, त्यसपछि 50 होइन 100,000 1 लाखै पुगौँला नि होइन हामीहरू। सो यति भन्दै यस भिडियोबाट म बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।